Hello, my dear children. Welcome to our math class. In this class, we are going to solve question number 8 and question number 9 from the exercise 4.3. So let's start. Question number 8. A train travels 360 km at a uniform speed. If the speed had been 5 km per hour more, it would have taken 1 hour less for the same journey. Find the speed of the train. ओके हामीलाई क्वेसनमा भनेको रहेछ डिस्टेन्स छ 360 किलोमिटर अनि एउटा ट्रेन चाहिँ एउटा युजुअल स्पिडमा मतलब युनिफर्म स्पिडमा कुद्दैछ अगर त्यो ट्रेनको स्पिड चाहिँ 5 किलोमिटर पर आवर मोर भएको भए ओके त्यो युजुअल सधैँको स्पिड भन्दा 5 किलोमिटर पर आवर मोर भएको भए चाहिँ सेम डिस्टेन्स ट्राभल गर्नु चाहिँ युजुअल टाइम भन्दा त्यो ट्रेनलाई चाहिँ 1 आवर लेस लाग्थ्यो रहेछ अनि हामीले चाहिँ फाइन्ड आउट गर्नु पर्यो द स्पिड अफ द ट्रेन ओके युजुअल स्पिड अफ द ट्रेन सो लेट स्टार्ट द सल्युसन ओके हामी गर्छ लेट द स्पिड of the train be x किलोमिटर पर आवर ओके यो हाम्रो ट्रेनको युजुअल स्पिड भयो यो चाहिँ हामीले फाइन्ड आउट गर्नु छ अनि अकॉर्डिंग टू क्वेसन अब यहाँनिर हाम्रो डिस्टेन्स दिएको छ डिस्टेन्स छ हाम्रोमा 360 किलोमिटर अनि हामीले युजुअल कति टाइम लाग्ने रहेछ त्यो निकाल्नु अनि टाइमको फर्मुला याद छ हामीलाई टाइम इज इक्वल टु डिस्टेन्स डिभाइडेड बाई स्पिड सो यसलाई भने मैले यो चाहिँ युजुअल टाइम हो सो t1 चाहिँ हुन्छ हाम्रो 360 डिभाइडेड बाई स्पिड इज x ओके यो भयो हाम्रो अब न्यू केसमा चाहिँ हामीलाई के भनेको छ भन्दा न्यू स्पिड इक्वल टु यहाँ भनेको छ इफ द स्पिड ह्याड बिन 5 किलोमिटर पर आवर मोर द्याट मिन्स हाम्रो युजुअल स्पिड थियो x अब चाहिँ 5 किलोमिटर पर आवर बेसी द्याट मिन्स यो भयो हाम्रो न्यू स्पिड ओके अगर ट्रेन चाहिँ यो स्पिडमा कुदेको भए चाहिँ हाम्रो के हुन्थ्यो टाइम t2 चाहिँ हुन्थ्यो डिस्टेन्स त सेम हो 360 बाई डिस्टेन्स डिभाइडेड बाई स्पिड इज टाइम द्याट इज यो भयो x प्लस 5 ओके अनि अकॉर्डिंग टू क्वेसन चाहिँ के भनेको छ ट्रेनको स्पिड चाहिँ 5 किलोमिटर पर आवर मोर भएको भए चाहिँ इट वुड हेभ टेकन 1 आवर लेस फर दिस सेम जर्नी द्याट मिन्स यो जुन चाहिँ टाइम छ t2 दिस टाइम चाहिँ यो युजुअल टाइम t1 भन्दा चाहिँ 1 आवर लेस हो ओके द्याट मिन्स यो युजुअल टाइम जुन चाहिँ टाइम छ त्यो टाइम भन्दा चाहिँ न्यू टाइम चाहिँ 1 आवर लेस ओके यहाँ क्वेसनमा गिभन छ सो अब हामी t1 लाई पनि यो साइडमा ल्याउँ यो हुन्छ हाम्रो t2 माइनस t1 इक्वल टु माइनस 1 अब नाउ t1 र t2 को भ्यालु पुट गरौँ सो हाम्रोमा t2 छ 360 बाई x प्लस 5 दिस इज t2 माइनस t1 छ हाम्रो 360 बाई x इक्वल टु चाहिँ माइनस 1 ओके सो अब यहाँबाट हामी यसलाई सिम्प्लिफाई गरेर वी आर गोइङ टु फर्म द क्वाड्रेटिक इक्वेसन ओके सो यो हुन्छ हाम्रो एलसीएम भयो फर्स्टमा ओके यो दुईटाको एलसीएम हाम्रो मल्टिप्लाई हुन्छ सिम्पली x प्लस 5 इन्टु x अनि यो पनि यो साइडमा मल्टिप्लाई यो साइडमा मल्टिप्लाई द्याट मिन्स यो भयो हाम्रो 360x माइनस यो हुन्छ 360x प्लस 5 इक्वल टु माइनस 1 सो यहाँबाट भयो अब हाम्रो 360x ब्रैकेट ओपन गर्दा माइनस 360x अगेन दिस माइनस प्लस माइनस 360 into 5 5 6 30 5 3 जा 15 16 17 1800 by यो पनि हामीले ब्रैकेट खोल्दा यो भयो x स्क्वायर प्लस 5x इज इक्वल टु माइनस 1 ओके सो अब हामीले न्युमरेटरमा हेर्यो भने यो 360x माइनस 360x हाम्रो माइनस भएर 0 भयो सो हाम्रोमा रह्यो ओन्ली माइनस 1800 न्युमरेटरमा रह्यो माइनस 1800 बाई यो भयो हाम्रो x स्क्वायर प्लस 5x इक्वल टु माइनस 1 ओके अब यो हाम्रो यो साइडमा ट्रान्सपोज हुँदा यो भयो माइनस 1800 इक्वल टु दुईटालाई माइनसले इन्टु गर्दा यो भयो माइनस x स्क्वायर माइनस 5
x ओके अब सबलाई सेम साइडमा ल्याउँदा यो हुने रहेछ हाम्रो x स्क्वायर यो भयो प्लस 5x माइनस 1800 इक्वल टु 0 ओके यो चाहिँ हो हाम्रो quadratic equation. Now we are going to solve this quadratic equation by using any of the method. And in this question I am going to use quadratic formula. Okay? अनि quadratic formula मा हामी first d निकाल्छ त्यसको लागि we should know the value of a. Okay? Here a is equal to coefficient of x square that is 1. b is equal to coefficient of x that is 5 and c is a constant that is minus 1800 ओके सो यो हाम्रो ए बी सी भएपछि अब हामी निकाल्छ फर्स्ट डी ओके सो हाम्रोमा भयो अब डी इज इक्वल टु बी स्क्वायर माइनस 4ac सो पुटिङ द भ्याल्युज यो भयो 5 स्क्वायर माइनस 4 इन्टु 1 इन्टु माइनस 1800 द्याट मिन्स यो हुन्छ 25 माइनस यो मल्टिप्लाई गर्दा भयो हाम्रो 7200 ओके दिस इज माइनस इन्टु माइनस प्लस अनि यो भयो हाम्रो 25 प्लस यो एड गर्दा हाम्रो भएछ 7225 ओके सो यो डी को भ्यालु आएपछि अब हामीलाई याद छ क्वाड्रेटिक फर्मुला ओके सो अब हाम्रोमा हुन्छ नाउ बाइ क्वाड्रेटिक फर्मुला x is equal to minus b plus minus root over d by 2a okay so अब value put गरौँ now that means x equal to minus b is 5 okay minus 5 plus minus root over d is 7225 by 2 into a is 1 okay सो अब यहाँबाट हाम्रो x भयो x इक्वल टु माइनस 5 प्लस माइनस यसलाई रुटबाट निकाल्यो भने हुन्छ हाम्रो 85 ओके सो यसलाई रुटबाट निकाल्नुको लागि वी हेभ प्राइम फ्याक्टराइजेसन मेथड एज वेल एज लङ डिभिजन मेथड ओके जुन चाहिँ याद छैन रहेछ भने आई हेभ गिभन द लिङ्क इन द डिस्क्रिप्सन बक्स सो त्यो लिङ्कमा गएर यु क्यान लर्न दिस मेथड टु फाइन्ड द स्क्वायर रुट अफ दिस नम्बर ओके बाई लङ डिभिजन मेथड एज वेल एज बाई प्राइम फ्याक्टराइजेसन मेथड ओके सो यसलाई हामीले रुटबाट निकाल्यो भने विल गेट 85 अनि यो भयो 2 इन्टु 1 इज 2 ओके अब हाम्रो एक्सको भ्यालु दुईटा आउँछ द्याट इज एउटा भयो माइनस 5 प्लस 85 बाई 2 अनि एनोदर भ्यालु इज एक्स इक्वल टु माइनस 5 माइनस 85 बाई 2 ओके सो यहाँबाट भयो हाम्रो एक्स इक्वल टु 85 minus 5 is 40 by 2 अनि cancel sorry 80 by 2 अनि cancel गरे भने we'll get 40 okay 85 minus 5 is 80 अनि 2 ले cancel गर्दा 40 here we'll get x equal to minus 5 minus 85 is minus 90 by 2 अनि cancel गरे भने we'll get 45 but this is minus 45 okay and this x is a speed and speed cannot be negative okay यो हाम्रो नेगेटिभ हुँदैन सो त्यही कारणले x equal to minus 45 is rejected यो हाम्रो नेगेटिभ स्पिड भएन सो यो रिजेक्टेड भयो सो therefore finally हाम्रो यो वर्ड प्रब्लम हो सो आवर एन्सर इन सेन्टेन्स फर्म hence the speed of the train is हाम्रो आएको छ 40 सो यो भयो 40 किलोमिटर पर आवर ओके यो भयो हाम्रो फाइनल एन्सर यो थियो हाम्रो क्वेसन नम्बर 8 को सल्युसन ओके नाउ क्वेसन नम्बर 9 2 water taps together can fill a tank in 9 3/8 hours. The tap of larger diameter takes 10 hours less than the smaller one to fill the tank separately. Find the time in which each tap can separately fill the tank. ओके हामीलाई यो क्वेसनमा भनेको रहेछ हाम्रोमा एउटा ट्याङ्क छ ओके यो भयो हाम्रो एउटा ट्याङ्क भयो अनि त्यो ट्याङ्कमा चाहिँ दुईटा पाइप कनेक्ट गरेको छ एउटा पाइपको चाहिँ के छ डायामिटर ठुलो भएको छ द्याट मिन्स यसलाई हामी भन्नु लार्जर ट्याप
अनि अर्को चाहिँ छ हाम्रो सानो स्मलर ट्याप, ओके। अनि दुईटै ट्याप सँगै खोल्यो भने चाहिँ यो ट्याङ्क भरिनु टाइम लाग्ने रहेछ 9 3/8 आवर्स चाहिँ यो दुईटै ट्याप टुगेदर मिलेर चाहिँ यति टाइममा चाहिँ यो ट्याङ्क फिल हुन्छ, ओके। अनि हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ इच ट्यापले सेपरेटली यो ट्याङ्क फिल हुनु चाहिँ कति टाइम लाग्छ त्यो फाइन्ड आउट गर्नु छ। अनि हामीलाई कन्डिसन चाहिँ दिएको छ द लार्जर ट्याप टेक्स 10 आवर लेस देन द स्मलर ट्याप। सपोज हाम्रो स्मलर ट्यापलाई चाहिँ x आवर्स लाग्छ भने लार्जर ट्यापलाई चाहिँ 10 आवर लेस लाग्छ। द्याट मिन्स यो ट्यापलाई चाहिँ लाग्छ टाइम x - 10 आवर्स, ओके। यो हो द्याट मिन्स अब हामीले लेख्यो स्मलर ट्यापलाई x आवर लाग्छ, लार्जर ट्यापलाई यहाँ दिएको छ हामीलाई 10 आवर लेस, ओके। सो यो दिज आर द टाइम रिक्वायर्ड बाई इच ट्याप टु सेपरेटली फिल द ट्याङ्क, ओके। अनि दुईटा मिलेर चाहिँ यो टाइम लाग्दैछ, ओके। यो थियो हाम्रो क्वेसनको मिनिङ। नाउ लेट्स स्टार्ट द सल्युसन, ओके। सो मैले फर्स्टमै सल्युसनमा लेखेको छु लेट द टाइम टेकन बाई smaller tap be x hours then the larger tap takes x - 10 hours to fill the tank separately, okay। सो अब हामी फर्स्ट केसमा के छ दुईटै मिलेर चाहिँ यो टाइममा भरिदिँदैछ भनेको मतलब अब हाम्रो 1 घन्टामा चाहिँ यो ट्याङ्कहरूले यो ट्याप्सहरूले ट्याङ्क कति भरिन्छ त्यो लेख्नु पर्यो, ओके। देन हुन्छ अब therefore in 1 hour, okay, in 1 hour tank filled by फर्स्ट लेखो स्मलर ट्याप, ओके। स्मलर ट्यापले अब 1 घन्टामा कति ट्याङ्क भरिन्छ भन्दाखेरि स्मलर ट्याप टेक्स x आवर्स टु फिल द ट्याङ्क। द्याट मिन्स यसकै रेसिप्रोकल हुन्छ 1/x लाग्छ। त्यही प्रकारले लार्जर ट्याप, ओके, लार्जर ट्याप टेक्स x - 10 आवर्स टु फिल द ट्याङ्क। द्याट मिन्स 1 घन्टामा कति भरिन्छ भन्दा यसको रेसिप्रोकल 1/x - 10, ओके। यो भयो हाम्रो। अनि हामीलाई क्वेसनमा भनेको छ दुईटा ट्याप्स टुगेदर मिलेर चाहिँ यतिमा भरिन्छ। द्याट मिन्स therefore फर्स्ट ट्यापले 1 घन्टामा स्मलर ट्यापले हाम्रो ट्याङ्क फिल हुन्छ 1/x प्लस लार्जर ट्यापले फिल हुन्छ 1/x - 10। अनि दुईटा ट्याप मिलेर चाहिँ 1 आवरमा भरिने चाहिँ हो हाम्रो जुन चाहिँ यो दिएको छ 9 3/8। यसलाई हामीले मिक्स फ्र्याक्सन बनायो भने 8 × 9 72 75/8 आवर्स। यो चाहिँ दुईटा ट्याप मिलेर चाहिँ यति टाइम लाग्छ। अनि 1 घन्टामा दुईटा ट्याप मिलेर कति भरिन्छ भन्दा यसकै रेसिप्रोकल हुन्छ, ओके। सो द्याट मिन्स यहाँनिर चाहिँ हाम्रो हुने रहेछ यो यसको रेसिप्रोकल मिन्स यो भयो हाम्रो 8/75, ओके। सो यहाँनिर चाहिँ आयो हाम्रो 8/75, ओके। सो नाउ अब हामी यसलाई सिम्प्लिफाई गरेर चाहिँ वी आर गोइङ टु फर्म ए क्वाड्रेटिक इक्वेसन, ओके। सो त्यसको लागि अब हामी फर्स्ट यहाँनिर त एलसिएम फाइन्ड आउट गर्छ। द्याट मिन्स यो हुन्छ x × x - 10। सो यो यहाँ मल्टिप्लाई भयो अनि यो यतापट्टि द्याट मिन्स 1ले मल्टिप्लाई गऱ्यो भने त सेम हुन्छ। अनि यो पनि भयो हाम्रो प्लस x इक्वल टु 8/75, ओके। सो अब हामी यो हुन्छ x + x इज 2x - 10/x × x इज x स्क्वायर माइनस x × 10 इज 10x इक्वल टु 8/75, ओके। नाउ अब हामी क्रस मल्टिप्लाई गरौँ। यो यता मल्टिप्लाई हुन्छ तर म लेख्नु चाहिँ यही साइडमा लेख्दैछु x स्क्वायर भएकोलाई चाहिँ फर्स्टमा, ओके। सो यो भयो हाम्रो 8 × x स्क्वायर माइनस 10x अनि यो चाहिँ यहाँ मल्टिप्लाई हो। द्याट मिन्स यो हुन्छ हाम्रो 75 × 2x - 10, ओके। सो अब यसलाई म ब्र्याकेट ओपन गर्छु। द्याट मिन्स मल्टिप्लाई गर्दै 8 × x स्क्वायर इज 8x स्क्वायर माइनस 8 × 10 इज 80x इक्वल टु 75 × 2 इज 150x माइनस 75 × 10 इज 750, ओके। अब सबलाई म सेम साइडमा ल्याउँछु। यो हुन्छ हाम्रो 8x स्क्वायर माइनस 80x अनि यो पनि साइड चेन्ज गर्दा
माइनस 150x माइनस यो यता आयो प्लस भयो 750 इक्वल टु 0 ओके अनि हाम्रोमा यो दुईटा छ लाइक टर्म सो यसलाई हामी क्याल्कुलेट गर्छ अनि हाम्रो फाइनली हुने रहेछ 8x स्क्वायर माइनस सरी दिस 80 प्लस 150 दुईटा नेगेटिभ छ हाम्रो दुईटा एड हुन्छ सो यो दुईटा एड गर्दा हाम्रो भयो 230x प्लस 750 इक्वल टु 0 ओके यो भयो हाम्रो फाइनल क्वाड्रेटिक इक्वेसन सो अब यसलाई हामी सल्भ गर्छ बाई युजिङ एनी अफ द मेथड जुन चाहिँ हामीले पढेको छ अनि यो क्वेसनमा चाहिँ आई एम गोइङ टु युज फ्याक्टराइजेसन मेथड ओके सो अब फ्याक्टराइजेसन मेथड गर्दा हामी के गर्छ यो 230 लाई ब्रेक गर्छ ओके अनि सो ब्रेक गर्दाखेरि हाम्रो एड गर्दा त 230 हुनु पर्यो अनि प्रडक्ट के हुनुपर्छ भन्दा हामी 8 र 750 मल्टिप्लाई गर्छ ओके सो यो मल्टिप्लाई गर्दा हुने रहेछ हाम्रो 8 into 5 is 40 8 into 7 is 56 6000 सो यो भयो हाम्रो मल्टिप्लाई गर्दा 6000 आउनु पर्यो अनि एड गर्दा 230 द्याट मिन्स यो हाम्रो सिधै भइहाल्छ 200 प्लस 30 ओके यो एड गर्दा 230 हुन्छ अनि मल्टिप्लाई गर्दाखेरि 6000 ओके सो अब भयो हाम्रो 8x स्क्वायर ब्र्याकेट ओपन गर्दा माइनस 200x this is minus into plus is minus 30x plus 750 equal to 0 सो यहाँबाट अब हामी कमन आउट गर्छ यहाँबाट 8 र 200 बाट 8 त कमन भइहाल्छ अनि x पनि कमन छ सो यो रह्यो हाम्रो x माइनस यो 200 बाट 8 आउट हुँदा हाम्रो हुन्छ 8 into 2 16 25 ओके सो यहाँबाट हाम्रो माइनस 30 प्लस 750 बाट 30 कमन भयो अनि रह्यो हाम्रो x यो माइनसले साइन चेन्ज भइहाल्यो यो भयो माइनस अनि 25 इक्वल टु 0 सो अब यहाँबाट हुने रहेछ हाम्रो x माइनस 25 कमन अनि अर्को ब्र्याकेटमा 8x माइनस 30 इक्वल टु 0 ओके अब हाम्रो फाइनली भयो x माइनस 25 इक्वल टु 0 अनि अर्को भयो 8x माइनस 30 इक्वल टु 0 सो यहाँबाट हुने रहेछ हाम्रो x इक्वल टु 25 अनि यहाँबाट हुन्छ हाम्रो x इक्वल टु 30 डिभाइडेड बाई 8 यो क्यान्सल गरियो भने 15/4 अनि यो अझै हामीले क्यान्सल यसलाई डेसिमल फर्ममा लेख्यो भने हाम्रो हुन्छ 3.75 ओके सो अब हाम्रो यसमा यो x भनेको चाहिँ के हो भन्दा x विथ द टाइम टेकन बाई स्मलर ट्याप टु फिल द ट्याङ्क ओके अनि हाम्रो स्मलर ट्यापलाई 3.75 आवर्स लाग्नु त पोसिबल छैन किन पोसिबल छैन भनेपछि यहाँ हामीलाई के दिएको छ स्मलर ट्यापले x आवर लाग्छ भने लार्जर ट्यापलाई त त्योभन्दा 10 आवर्स कम्ती लाग्छ अनि सपोज स्मलर ट्यापलाई हाम्रो 3.75 आवर्समा स्मलर ट्यापले ट्याङ्क भरिदिएछ भने लार्जर ट्यापलाई त -10 गर्यो भने त हाम्रो त यो त नेगेटिभमा आउँदैछ ओके -6.25 आउँछ सो त्यही कारणले दिस इज नट पोसिबल ओके सो यो हाम्रो के भयो नट पोसिबल अनि त्यही कारणले यो भ्यालु चाहिँ वी आर गोइङ टु रिजेक्टेड ओके यो भ्यालु हाम्रो रिजेक्टेड हुन्छ बिकज दिस भ्यालु इज नट पोसिबल सो हाम्रो के हुने रहेछ स्मलर ट्याप टेक्स 25 आवर्स टु फिल द ट्याङ्क ओके सो देयरफोर हाम्रो हुने रहेछ स्मलर ट्याप्स टेक्स 25 hours okay and larger tap takes okay larger taps लाई हाम्रो के लाग्दैछ x minus 10 that is 25 minus 10 equal to 15 hours okay so यो भयो हाम्रो final answer of question number 9 okay so in today's class we have solved question number 8 and 9 and remaining question we are going to solve in our next class till then keep practicing and thank you very much